राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी। यो हो न्यूज नेपाल टेलिभिजन। नमस्कार, म राजेश शर्मा। सुरुमा हेडलाइन्स न्यूज। कर्मचारीहरूलाई काम छोडेर चाकरी गर्न नधाउन अर्थमन्त्री जनार्दन शर्माको आग्रह। मन्त्रालयमा मन्त्री र कर्मचारीको कदममा कदम मिलाएर हिँड्ने प्रतिबद्धता। बजेट कार्यान्वयनको सम्बन्धमा विज्ञहरूसँग छलफल गरेर निर्णय लिने नवनियुक्त गृहमन्त्री खाँडको भनाई। ओली सरकारले ल्याएको अध्यादेशहरूको सम्बोधनमा पनि छलफल हुने उद्घोष। पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली सरकारी निवासबाट बिदा। बालुवाटारदेखि निजी निवाससम्म नेता कार्यकर्ताको स्कटिङ र स्वागत। भारी वर्षाका कारण प्रभावित। नेपालमा 24 घण्टामा थप 2905 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। 18 जनाको मृत्यु। चीनको एक होटेलको भवन भत्किँदा कम्तीमा 17 जनाको मृत्यु। 6 जना घाइते, अन्य 6 जनाको जीवित उद्धार। र एएफसी एशियन कप छनौट फुटबल टोलीका लागि 36 खेलाडीको नाम घोषणा। राष्ट्रिय टोलीको क्लोज क्याम्पबाट बाहिरिए 14 खेलाडी। अब न्यूज विस्तारमा सुरु गरौं। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार छोडेर आफ्नो निजी निवास भक्तपुर स्थित बालकोट जानुभएको प्रसङ्गबाट। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार छोडेर आफ्नो निजी निवास भक्तपुर स्थित बालकोट जानुभएको छ। बुधबार निवर्तमान प्रधानमन्त्री ओलीले सरकारी निवास छाड्नु भएको हो। सोमबार सर्वोच्च अदालतले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनका लागि परमादेश जारी गरेसँगै राष्ट्रपतिले मङ्गलबार देउवालाई प्रधानमन्त्री नियुक्ति गर्नुभएको थियो। देउवा प्रधानमन्त्रीको शपथ ग्रहण गरी आफ्नै निजी निवास बुढा नीलकण्ठ जानुभएको थियो। ओलीले सरकारी निवास छाडेसँगै देउवाको लागि सरकारी निवास बालुवाटारमा आउन बाटो खुलेको छ। बालुवाटार छाड्दै गर्दा ओलीको समर्थकहरूको भेट लागेको थियो। मङ्गलबार नै एमाले नेताहरूले हजारौं मोटरसाइकल र गाडीका साथमा ओलीलाई स्कटिङ गरी बालकोट पुर्याउने उद्घोष गरेका थिए भने नेताहरूको निर्देशनअनुसार सयौंको संख्यामा एमालेका नेता कार्यकर्ता ओलीलाई स्वागत गर्नका लागि सरकारी निवास बालुवाटारदेखि निजी निवास बालकोटसम्म लामबद्ध भएका थिए। युवा तथा विद्यार्थीहरू र पार्टी कार्यकर्ताहरू केपी शर्मा ओलीको नामाङ्कित पोस्टर, पार्टीको झण्डा र बाजागाजा सहित उपस्थित भएका थिए भने बालुवाटारदेखि बालकोटसम्म ओलीको अघि र पछि लामबद्ध भएका थिए। बालकोटमा ओलीलाई स्वागत गर्न समर्थक तथा शुभेच्छक र स्थानीयहरूको घुइँचो लागेको थियो। स्थानीयले उहाँलाई पुष्पगुच्छा प्रदान गरेका थिए। पत्नी राधिका शाक्य सहित निजी निवास पुग्नुभएको उहाँको पक्षमा निवासमा पनि चर्को नाराबाजी भएको थियो। ओलीले समर्थक तथा शुभेच्छकहरूलाई बरन्डाबाट अभिवादन गर्नुभएको थियो। सरकारको 43औं प्रधानमन्त्रीको रूपमा कुशलतापूर्वक कार्यकाल सफल पारेको भन्दै युवाहरूको तर्फबाट युवा सङ्घका अध्यक्ष किरण पौडेलले अभिनन्दन पनि गर्नुभएको थियो। ओलीको पक्षमा नाराबाजी गर्ने कार्यकर्ताहरूले सर्वोच्च अदालत, सरकार र गठबन्धनका नेताहरूप्रति अभद्र नाराबाजी समेत गरेका थिए। ओलीको गृह प्रस्थानको सडक भने अस्तव्यस्त भएको थियो। सर्वसाधारणले जामको शास्ति भोग्नु परेको थियो। नवनियुक्त गृहमन्त्री बालकृष्ण खाँडले आर्थिक वर्ष 2078-79 को बजेट कार्यान्वयनको सम्बन्धमा विज्ञहरूसँग छलफल गरेर निर्णय लिने बताउनु भएको छ। बुधबार गृहमन्त्रीको कार्यभार सम्हाल्दै मन्त्री खाँडले केपी शर्मा ओली नेतृत्वले अध्यादेश मार्फत ल्याएको बजेटको कार्यान्वयनलाई कसरी अगाडि बढाउने भन्ने सम्बन्धमा वर्तमान सरकारले विज्ञ र प्रशासकहरूसँग सल्लाह गरी निर्णय लिने बताउनु भएको हो। उहाँले बजेटको अध्ययन गरी संवैधानिक र कानुनी अवस्थालाई ध्यानमा राखेर निर्णय लिने बताउनुभयो। अब हाम्रो चाहना के भन्दाखेरि व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकाको शक्ति सन्तुलन र पृथकीकरणको सिद्धान्तमै हामी उभिएका छौँ। अब त्यो अवधारणामा व्यवस्थापिकाको अब विधि निर्माण गर्ने, कानुन बनाउने दायित्व हो, त्यसलाई हामी सम्मान गर्छौँ र सरकारले त्यसको चाहिँ कार्यान्वयन गर्ने हो, पालना गर्ने हो। अब न्यायपालिकाले आवश्यकता अनुसार चाहिँ तपाईलाई त्यसको व्याख्या गर्ने हो। त्यसकारणले जनप्रतिनिधि संस्था, सङ्घीय संसद, प्रतिनिधि सभा, राष्ट्रिय सभा या प्रदेश सभा र स्थानीय सरकारहरू पनि सक्रिय बनुन् र आफ्नो चाहिँ विधि निर्माण गर्ने भूमिकामा चाहिँ अग्रसरता लिएर अगाडि बढोस् है भन्ने हाम्रो चाहना छ। त्यस अन्तर्गत कस्ता कस्ता अध्यादेशहरू आएका छन् हैन र त्यसका बारेमा हामी छलफल गर्छौँ र
र हाम्रो चाहना छ यो व्यवस्थापिका संसदलाई बढीभन्दा बढी सक्रिय बनाउन सकियोस् कानुन निर्माण गर्ने क्रममा। सरकारले चाहिँ नि राम्रै सोचेर लग्या होला हुन्छ, तर त्यहाँ जनप्रतिनिधिहरूको बिचबाट अझै त्यो परिष्कृत भएर आउँछ। त्यो मुलुकको लागि पनि जनताको लागि अझै बढ्ता त्यो उपयोगी हुनसक्छ हुन्छ। त्यस कारणले नै यो व्यवस्थापिकाको विधि निर्माणको भूमिकालाई हामी सबैले आत्मसात गरेको त्यसैमा उभिएको हामी। उहाँले व्यवस्थापिका संसदलाई बढीभन्दा बढी सक्रिय बनाउनका लागि सरकारले विशेष भूमिका खेल्ने बताउनुभयो। ओली सरकारले ल्याएका अध्यादेशहरूको सम्बन्धमा कस्ता कस्ता अध्यादेश ल्याएका छन् त्यस सम्बन्धमा पनि छलफल हुने बताउनुभयो। जनतामा जनप्रतिनिधिको चाहिँ आधारशिला रहन्छ भने जनप्रतिनिधिको आधारशिलामा सरकार हुन्छ। त्यहाँले यो सरकार चाहिँ नि जनप्रतिनिधि संस्थाहरूलाई, व्यवस्थापिका संसदलाई, प्रतिनिधि सभालाई, राष्ट्रिय सभालाई सम्मान गर्दछ र त्यसलाई बढी गतिशील र क्रियाशील बनाउनेतर्फ चाहिँ नि हामी लागिरहन्छौँ। त्यसमा हामीले विज्ञहरूसँग सल्लाह गर्छौँ, प्रशासकहरूसँग सल्लाह गर्छौँ र त्यसको चाहिँ के छ त्यो सीमाहरू, कानुनी प्रक्रियाहरू के छन्, संवैधानिक प्रक्रिया के छन्, त्यसको चाहिँ अध्ययन गरेर अनि संवैधानिक, कानुनी र अहिलेको वस्तुस्थितिलाई ध्यानमा राखेर हामीले चाहिँ निर्णय लिन्छौँ। मन्त्री खाँडले केन्द्रीय विपद व्यवस्थापन कोष मार्फत पूर्वी नवलपरासी जिल्लामा बाढी पहिरोबाट क्षति भएकाहरूलाई राहत दिनका लागि जिल्ला विपद व्यवस्थापन कोषलाई तुरुन्तै 20 लाख रुपियाँ पठाउने गरी फाइलमा पहिलो हस्ताक्षर गर्नुभएको छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 2905 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 8108 को PCR परीक्षणमा 2010 जना र 4916 एन्टिजेन परीक्षणबाट 895 जनामा संक्रमण पुष्टि भएको हो। कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा 18 जनाको मृत्यु भएको छ र 1606 जना संक्रमण मुक्त भएका छन्। हाल सक्रिय संक्रमितको संख्या 26647 जना रहेका छन्, जसमध्ये 2479 जना होम आइसोलेसनमा र 2548 जना स्थलगत आइसोलेसनमा रहेका छन्। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 425 जना संक्रमित भेटिएका छन्, जसमध्ये काठमाडौँमा 294, भक्तपुरमा 67 र ललितपुरमा 62 जना संक्रमित भेटिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार सबैभन्दा धेरै काठमाडौँमा 294 र कास्कीमा 231, झापामा 179, मोरङमा 252 र सुनसरीमा 141, चितवनमा 36 जना कोरोना संक्रमण पुष्टि भएको छ। संसद पुनर्स्थापना सहित नयाँ सरकार अदालतको आदेशमा गठन भएको भए पनि यो प्रकरणमा नेपथ्यका हिरो हुन् एमालेका वरिष्ठ नेता माधव नेपाल। माधव नेपालले संविधानको रक्षा गर्न पार्टी नेताभन्दा माथि उठेर निर्णय लिने साहस गरेका कारण अहिलेको राजनीतिक कोर्स बदलिएको छ। आफ्नो इमान र अडानको भूमिकाका कारण एमाले नेता माधव नेपालको व्यक्तित्व राजनेताको रूपमा उदाएको छ। एक रिपोर्ट। केपी ओलीलाई प्रधानमन्त्रीको कुर्सीबाट सर्वोच्च अदालतको संवैधानिक इजलासको असार 28 को फैसलाले हटाएर शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने बाटो तय गरेको हो। संविधान त यो काम अदालतबाट भएको छ, तर यस प्रकरणको नेपथ्यका मुख्य खेलाडी भने नेकपा एमालेका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री माधव नेपाल हुन्। माधव नेपालले पार्टीभन्दा माथि देश, संविधान र व्यवस्थाको रक्षा हो भन्ने यकिन गरेर विपक्षी दलका नेता देउवालाई आफ्ना 26 सांसदको समर्थन दिएकै कारण ओली सत्ताको पतन र देउवा सरकारको उदय हुन सकेको हो। भले यसको तारतम्य संविधानको सही व्याख्यासहित सर्वोच्च अदालतले गर्यो। 3 वर्ष 5 महिनापछि शासन सत्ताबाट अदालतको परमादेशको कारण हट्नु परेको त ओलीले पनि स्वीकार गरे। ओलीले यो पनि भुलेनन् कि उनको सत्ता उनकै सहयोद्धाहरूको असहयोगको कारण ढलेको थियो। देउवालाई समर्थन गर्ने 26 सांसदहरूलाई उनले एमालेका अनुशासनहीनको संज्ञा दिए। यसले पनि ओली परमादेशले होइन पार्टीकै असहयोगले सत्याच्युत हुन विवश हुनु परेको स्पष्ट छ। नेकपाको एकता टिकाइरहेको भए ओली बाँकी 17 महिना प्रधानमन्त्रीमै रहन्थे। नेकपाको एकता भङ्ग भएपछि एमालेलाई एक ढिक्का राख्न सकेको भए पनि ओलीको सत्ता जोगिन्थ्यो। तर सुरुमा नेकपाका प्रचण्डलाई र पछि एमालेका माधव नेपाल र झलनाथ खनाल समूहलाई सत्तामा बसेरै दानवीकरण गर्ने ओली हरकतकै परिणाम थियो माधव नेपालहरूको विपक्षी गठबन्धनहरूसँगको सहकार्य र सहयात्रा। एमालेको आन्तरिक पार्टी जीवनमा ओली सत्ता ढालेर देउवा सरकार बनाएको आरोप त माधव नेपालहरूले जीवनभर झेल्नुपर्नेछ।
एमाले नै रहेर पार्टी अध्यक्ष ओलीको सरकारलाई ढाल्नु माधव नेपालको लामो राजनीतिक जीवनकै कठोर चुनौती थियो। तर संविधानको रक्षा गर्न गणतन्त्रको स्थायित्वको लागि पार्टीभित्र नै ओलीलाई तह लगाउन माधव नेपाल समूहले असाधारण राजनीतिक जुवा खेल्न सक्यो। खेल अवधिभर टिक्न पनि सक्यो। त्यसैले ओलीले आत्मघाती करार गरे पनि माधव नेपालहरूले आफ्नो इमान र अडानमा टिकेर ओलीलाई त हटाए लिग बाहिर गएको संविधानलाई पनि लिगमा फर्काए। राजनीतिक दलहरूबीचको एकता र सहकार्यमा माधव नेपालहरूको भूमिका ऐतिहासिक र स्मरणीय रह्यो। देशका पूर्व प्रधानमन्त्री रहिसकेका र मदन भण्डारीको हत्यापछि करिब 14 वर्ष एमालेको महासचिवका रूपमा पार्टीको सफल नेतृत्व गरेका माधव नेपालले ओलीको विकल्पमा देउबाको सरकार बनाउँदै संविधानको रक्षा र कार्यान्वयनमा नयाँ उदाहरणीय भूमिका खेलेका छन्। एउटा दलको होइन, राजनेताको जिम्मेवार भूमिकामा नै माधव नेपालको उदय भएको छ। उनले अब लिग बाहिर गएको संविधानलाई लिगमा फर्काए जस्तै विभाजित एमालेलाई नयाँ ढङ्गले पुनः एकताबद्ध बनाउन सके भने माधव नेपालको राजनीतिक कद अझ उच्च हुनेछ। ओलीकै कारण टुटेको नेकपाको एकतालाई पुनर्जीवन दिन पनि सकेको खण्डमा त विभाजित वाम राजनीतिको वृत्तमा माधव नेपाल वाम आन्दोलनका नयाँ युग निर्माता नै बन्न सक्नेछन्। कट्टर एमालेको नजरमा माधव नेपालले आत्मघात गरेको ठहरिएला। ओलीकै शब्दमा माधव नेपालको कदम आत्मघाती भनिएला। तर संविधानवाद र संसदीय सर्वोच्चता पुनर्स्थापित गर्न भने माधव नेपालको योगदान अनुकरणीय र युगीन महत्त्वको रहेको छ। त्यसैले माधव नेपाल एमालेको नेता मात्रै होइन, राजनेताको रूपमा स्थापित हुन सफल भएका छन् भन्दा अतिशयोक्ति हुने छैन। ब्युरो रिपोर्ट, न्युज नेपाल टेलिभिजन, काठमाडौँ। युवा पत्रकारिता पुरस्कार 2078बाट 4 जना पत्रकार सम्मानित भएका छन्। युवा तथा खेलकुद मन्त्रालयले युवा पत्रकारिता पुरस्कार 2078बाट जनै 50,000 रुपियाँका दरले मन्त्रालयमा एक कार्यक्रम गरी सम्मान गरेको छ। युवा तथा खेलकुद मन्त्रालयले युवा पत्रकारिता पुरस्कार 2078बाट जनै 50,000 रुपियाँको दरले बुधबार मन्त्रालयमा एक कार्यक्रम गरी सम्मान गरेको हो। पुरस्कार पाउनेहरूमा अपन टेलिभिजनमा कार्यरत अजय कुमार शाह शिवाली, इमेज च्यानलमा कार्यरत पत्रकार डोलराज राणाबाट, तरङ्ग राष्ट्रिय पाक्षिकमा कार्यरत राधा नेपाली र जनता टेलिभिजनमा कार्यरत शिवकुमार अधिकारी हुनुहुन्छ। पुरस्कार प्रदान समारोहमा बोल्दै युवा तथा खेलकुद मन्त्रालयका सचिव केदार नेउपानेले राज्यको हरेक निकायमा पुरानो पुस्तालाई बिदाई गर्दै युवा पुस्तालाई समेट्न सके देशको विद्यमान समस्याको समाधान हुने भन्दै युवा पत्रकारहरूको भूमिका राज्यको हरेक निकायमा युवाहरूको प्रतिनिधित्व आवश्यक छ भन्ने वकालत गर्नु रहेको बताउनुभयो। पत्रकारहरूले देशलाई रूपान्तरण गर्ने युवाको भूमिका महत्त्वपूर्ण हुने सन्देश जनतामाझ पुर्याउनु पर्नेमा उहाँले जोड दिनुभयो। हाम्रो अवसर चाहिँ युवाहरूको कम छ। यो जुन मन्त्री हुने कुराहरू छ अथवा चाहिँ टिकट पाउने कुराहरू छ, अवसर पाउने कुराहरू छ, त्यसमा चाहिँ के रहेछ भने अलिकति पाएकोले पाइरहेको छ। र हाम्रो देशको समस्या मैले अब आफ्नो यो पदीय हैसियतले भनेको चाहिँ होइन, मलाई के लाग्छ भने हाम्रो देशको समस्या यी चाहिँ जुन पुराना मान्छेहरू छन् नि, पुराना मान्छेलाई आउट गरेर त्यसको ठाउँमा युवाहरूलाई हामीले राख्ने बित्तिकै हाम्रो देशको समस्या सबै घटेर जान्छ जस्तो लाग्छ मलाई। तर त्यो कुराहरू अब कसरी गर्ने त, त्यसको एडभोकेसी त अब हामी आफै अब गाउँ गाउँबाट गर्न सक्दैनौँ। पुरस्कृत पत्रकारहरूले आफूहरूले मफसलमा रहेर युवाहरूको विषयलाई प्राथमिकतामा राखी पत्रकारिता गरिरहेको उल्लेख गर्दै पुरस्कार आफूहरूको लागि सुनौलो अवसर भएको बताएका थिए। गण्डकी प्रदेशमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अवरोध र नाराबाजीको बीच आगामी वर्षको बजेट पारित भएको छ। बुधबार सभामुख नेत्रनाथ अधिकारीले विनियोजन विधेयक प्रस्तुत गर्न मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेललाई समय दिएपछि प्रतिपक्षीय सांसदहरूले आक्रोशित बनेका थिए। पर्याप्त छलफल बिना नै बल मिचाई ढङ्गले विधेयक पास गर्न लागेको भन्दै एमाले आक्रोशित बनेको हो। एमालेका सांसदहरूले रोस्टम घेराउ गर्ने मुख्यमन्त्रीको पोखरेललाई रोक्ने प्रयास गरेका थिए। तर पोखरेलले अवरोधकै बीच बजेट पारित गरियोस् भन्ने प्रस्ताव पेश गर्नुभएको थियो। मार्चल लगाएर बजेट पास गराउन खोजेको भन्दै एमाले सांसदहरूले नाराबाजी गर्दै सदन बहिष्कार गरेका थिए। उनीहरू बाहिरिए पनि सभामुखले सदन अघि बढाउँदै बैठकमा निर्णयार्थ पेश भएको विनियोजन विधेयक पास गरिएको हो। प्रदेश सभाको बैठक अर्को सूचना जारी नभएसम्मका लागि स्थगित गरिएको छ।
भ्रष्टाचारको मुद्दा खेपेका नेपाली काङ्ग्रेसका उपसभापति विजय कुमार गच्छेतार धरौटी बुझाएर रिहा भएका छन्। विशेष अदालतमा बुधबार 10 लाख रुपियाँ धरौटी बुझाएर रिहा भएका प्रवक्ता पुष्पराज पाण्डेले जानकारी दिनुभयो। ललित निवासको जग्गा व्यक्तिको नाममा दर्ता गरेको अभियोग लागेका गच्छेतार लामो समय फरार रहेको र बुधबार विशेष अदालतमा हाजिर भएका हुन्। गच्छेतारमाथि 2067 सालमा भौतिक योजना तथा निर्माण मन्त्री हुँदा भ्रष्टाचार गरेको आरोप लागेको हो। उनीमाथि 9 करोड 65 लाख रुपियाँ भ्रष्टाचार गरेको आरोप छ। 2067 साल चैत्र 29 गते मन्त्री परिषदको बैठकको प्रस्ताव नम्बर 3 मा प्रधानमन्त्री निवास विस्तार र मोही व्यवस्थापनको विषय थियो। सो प्रस्ताव तयार पार्नेमा भौतिक योजना तथा निर्माण मन्त्रालयका सचिव दीप बस्नेत थिए भने उप प्रधानमन्त्री समेत रहेका गच्छेतारले त्यसलाई स्वीकृत गरेका थिए। नक्कली मोही खडा गरी मन्त्री परिषदमा प्रस्ताव पठाएको उनी लगायतका माथि अख्तियारको आरोप छ। समरजङ कम्पनी राजकुलो र बाटोको जग्गा दिने भनेर मन्त्री परिषदबाट निर्णय भएको थियो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा 5औं पटक मुलुकको प्रधानमन्त्री नियुक्त हुनुभएको छ। सर्वोच्च कार्यकारी पद प्रधानमन्त्रीमा सबैभन्दा धेरै पटक नियुक्त भएको ऐतिहासिक रेकर्ड पनि काङ्ग्रेस सभापति देउपाले कायम राख्नु भएको छ। नवनियुक्त प्रधानमन्त्री देउबाको यो कार्यकाल विगतका 4वटै कार्यकाल जस्तै विवादास्पद हुने हो कि भन्ने आशंका धेरैले गरेका छन्। प्रस्तुत छ यस सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिम्रेको यो रिपोर्ट। नयाँ संविधान निर्माणपछिको पहिलो प्रतिनिधि सभा मृत्युको मुखबाट जोगेकोमा मुलुकको लोकतन्त्रवादी किता खुसी छ। संसदलाई दुश्मन ठान्दै अध्यादेशद्वारा शासन गर्न पल्कनु भएका प्रधानमन्त्री केपी ओली पदमुक्त भएकोमा लोकतन्त्रवादी किताले राहतको श्वास फेरेको छ। प्रधानमन्त्री नियुक्ति राष्ट्रप्रमुखको स्वविकीय अधिकार भएको नजिर राख्ने चेष्टा गर्नुभएकी राष्ट्रपति विद्यादेवी भण्डारीलाई सर्वोच्च अदालतले दोषी ठहर गरेकोमा पनि मुलुकको लोकतान्त्रिक कितामा खुसी छाएको छ। तर प्रधानमन्त्री पदमा देउबाको आगमनले भने आम समुदायमा खासै उत्साह ल्याउन सकेको देखिन्न। अहिले ओलीले जस्तै विगतमा देउबाले पनि प्रजातन्त्रमाथि प्रहार गरेका नजिरहरू छन्, जसका कारण ओलीको बहिर्गमन र देउबाको आगमनलाई तावाबाट उछिटिएको माछो भुङ्ग्रोमा भने जस्तै हुने त होइन भन्ने आशंका व्यक्त छ। 2046 सालको जनआन्दोलनद्वारा स्थापित संसदीय प्रजातन्त्र समाप्त हुनुमा देउबाकै मुख्य भूमिका थियो। प्रधानमन्त्री पदमा देउबाको पुनरागमनले सिङ्गो नेपाली काङ्ग्रेस पनि उत्साहित छैन। मन्त्री परिषदको पहिलो गठनमै इत्तर पक्ष झस्केको छ। देउबाको प्रधानमन्त्रीत्व मुलुकका लागि नफापेका नजिरहरू जति छन्, नेपाली काङ्ग्रेसका लागि नफापेका नजिरहरू त्योभन्दा धेरै छन्। देउबा प्रधानमन्त्री भए लगत्तै कुनै पनि राष्ट्रिय निर्वाचन नेपाली काङ्ग्रेसलाई फापेको देखिएको छैन। 2052-53 मा पहिलोपटक देउबा प्रधानमन्त्री हुँदा भित्रिएको राजनीतिक अपराधीकरणको चोट नेपाली काङ्ग्रेसले 2054 सालको स्थानीय निर्वाचनमा नराम्रोसँग बेहोरेको नजिर छ। देउबाले आफ्नो कुर्सी टिकाउन अपनाएको सांसद खरिद बिक्री प्रकरण, प्राडो पजेरो काण्ड लगायतका कारण जनताले स्थानीय निर्वाचनमा नेपाली काङ्ग्रेसलाई दण्डित गरे। 2058 सालमा दोस्रो पटक प्रधानमन्त्री हुँदा देउबाले आफ्नो पद जोगाउन प्रतिनिधि सभा विघटन गर्नुभयो, तर अर्को निर्वाचन गराउनु भएन। संसद नै नरहेपछि आफ्नो प्रधानमन्त्री पद चिरस्थायी हुने देउबाको घातक सोचका कारण संसदीय प्रजातन्त्र समाप्त भयो। 2061 सालमा राजाबाट मनोनित प्रधानमन्त्री हुँदा देउबाले दरबारलाई थप बलियो हुने गरी अध्यादेशहरू ल्याउन थाल्नुभयो। दरबारको बजेट 81 चाँडगुडा वृद्धि गर्नुभयो। 2064 सालको संविधान सभा निर्वाचनमा नेपाली काङ्ग्रेसलाई जनताले दण्डित गर्नुको करारी कारण देउबाका तिनै 2 कार्यकालका उपज थिए। 2074 सालमा चौथो पटक प्रधानमन्त्री हुँदा पनि देउबाले आफ्ना विगतका गलत नजिरहरूलाई निरन्तरता दिन छाड्नु भएन। प्रधान न्यायाधीश विरुद्ध महाभियोग प्रकरण, सत्ता साझेदार माओवादी केन्द्रका नेता प्रचण्डकी छोरीलाई मेयर जिताउन मतपत्र च्यातिएको प्रकरण, 75 जनासम्मको जम्बो मन्त्री परिषद गठन गरेको प्रकरण, सासूलाई राजदूत बनाएको प्रकरण, आइजिपी प्रकरण लगायतका कारण 74 सालको आम निर्वाचनमा जनताले नेपाली काङ्ग्रेसलाई दण्डित गरे। अब विगतका गल्ती नदोहोरिउन् भन्नेतर्फ नवनियुक्त प्रधानमन्त्री देउबा र उहाँको पार्टी नेपाली काङ्ग्रेस सचेत हुनुपर्छ। देउबाले विगतका जस्तै गल्ती दोहोऱ्याउनु भयो भने अब लोकतन्त्र धानिन सक्दैन। राष्ट्रपति भण्डारी र निवर्तमान प्रधानमन्त्री ओलीले पटक पटक घाँटी रेड्दा पनि ठुलो साहसका साथ सर्वोच्च अदालतले जोगाइदिएको लोकतन्त्र हो यो। अब फेरि विकृति दोहोरियो भने लोकतन्त्रप्रति नै जनतामा वितृष्णा उत्पन्न हुनेछ। त्यति बेला कसैले चाहँदैमा लोकतन्त्र सुरक्षित हुन सक्ने छैन।
न्युज नेपाल टेलिभिजनका लागि बिन्दुकान्त घिमिरेको रिपोर्ट। अब पालो बिजनेस न्युजको। नवनियुक्त अर्थमन्त्री जनार्दन शर्माले कर्मचारीलाई काम छोडेर चाकरी गर्न नआउन आग्रह गर्नुभएको छ। अर्थ मन्त्रालयमा पदभार ग्रहणपछि कर्मचारीसँगको परिचयात्मक कार्यक्रममा बोल्दै अर्थमन्त्री शर्माले आफू राष्ट्रका लागि केही गर्ने उद्देश्य साथ आएको बताउनुभयो। मन्त्रालयमा मन्त्री र कर्मचारी कदममा कदम मिलाएर हिँड्ने आफ्नो प्रतिबद्धता भएको मन्त्री शर्माले बताउनुभयो। मन्त्री र कर्मचारी बीच कुनै दूरी नचाहेको भन्दै मन्त्री शर्माले चाकडी र चाकडीको भाषा प्रयोग गरेर उपस्थित नहुन आग्रह गर्नुभयो। मन्त्रालयमा काम समस्या र समस्या समाधानको मात्रै कुरा हुने भएकोले सबै मिलेर दाजुभाइ जस्तो भएर काम गर्न उहाँले आग्रह गर्नुभयो। आफ्नो क्षेत्रमा आफूले पाएको जिम्मेवारीमा कामलाई कसरी अगाडि बढाउने, कसरी प्रभावकारी बनाउने र कसरी पारदर्शी बनाउने, जनताको लागि केही न केही योगदान कसरी गर्ने भन्ने मात्रै मेरो प्रतिबद्धता हो। यो मेरो मात्रै नभएर यहाँहरू सबैको साझा प्रतिबद्धता हुनेछ भन्ने मैले विश्वास लिएको छु। तपाईहरु नै यहाँको मुख्य संभाग हो, त्यसकारणले तपाईहरुको भूमिका महत्त्वपूर्ण छ, त्यसलाई मैले बुझेको छु। यही कुरा म यहाँहरूलाई यो सन्दर्भमा म भन्न चाहन्छु। अब त्यसैगरी उद्योग क्षेत्रले पनि देशको गाह्रस्थ एउटा उत्पादनमा भने जस्तो योगदान गर्न सकिरहेको अवस्था छैन। हाम्रो ठूलो सम्भावना छ। हामी सम्भावनाको बीचमा छौं, चुनौतीहरूको बीचमा छौं। विशाल विशाल जनसङ्ख्या भएको देशको बीचमा हामी हुनु सम्भावना, अर्थतन्त्रलाई अगाडि बढाउनको लागि ठूलो सम्भावनाको कुरा हो त्यो। त्यसो हुँदाहुँदै पनि हामीले उद्योग क्षेत्रमा प्रगति गर्न सकेका छैनौं। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले बढिरहेको व्यापार घाटा चुनौतीको रूपमा देखिँदै गएको बताउनु भएको छ। नवनियुक्त अर्थमन्त्रीको स्वागत तथा पदभार ग्रहण कार्यक्रममा बोल्दै गभर्नर अधिकारीले मुद्रा सञ्चितको अवस्था राम्रो भए पनि व्यापार घाटा चुनिँदै गएकोमा चिन्तित हुनुपर्ने बताउनुभयो। देशको विकास निर्माण तथा सेवा क्षेत्रमा खर्च गर्न पर्याप्त मौजात भए पनि हरेक वर्ष बढ्दै गएको व्यापार घाटाले समस्या निम्त्याउने बताउनुभयो। आगामी आर्थिक वर्षमा निर्यातको मात्रा बढाउन सरकारको ध्यान जानुपर्ने बताउनुभयो। देशमा निर्माण वा उत्पादन हुन सक्ने सानोभन्दा सानो माल वस्तु पनि महँगोमा आयात भइरहेको गभर्नर अधिकारीले बताउनुभयो। अलिकति एक्सटर्नल सेक्टरमा पनि हाम्रो रिजर्भ पोजिसन अप्ठ्यारो छैन। हामी कम्फर्टेबल छौँ, सहज छौँ। हाम्रो इम्पोर्टलाई धान्न, सेवालाई धान्न र राष्ट्र निर्माणको लागि आवश्यक वैदेशिक सम्पत्ति नेपाल राज्यले, नेपाल राष्ट्र बैंकको कस्टडीमा पर्याप्त रूपमा रहेको छ। यसलाई हामी कायम गर्न चाहन्छौँ। अनि बाह्य क्षेत्रमा खास गरी इम्पोर्ट र एक्सपोर्ट हाम्रो ऐतिहासिक रूपमा समस्यामा रहिरहेको विषय छ। जसले गर्दा यो ट्रेडको डेफिसिट यति जटिल बन्दै गएको छ कि भोलिलाई हामीले दीर्घकालमा सोच्नुपर्ने, सबैभन्दा सोच्नुपर्ने विषय छ। अहिले पनि 11 महिनाको तथ्याङ्कको आधारमा पनि ठुलो डेफिसिटमा छौँ, जसलाई यो वर्ष निकै ऐतिहासिक हिसाबले यो एक्सपोर्टको ग्रोथ देखिए तापनि भएको भए तापनि हाम्रो इम्पोर्ट चाहिँ जुन किसिमले बढिरहेछ त्यसलाई धान्न हामीले इम्पोर्ट सब्स्टिट्युसन र एक्सपोर्टलाई थप प्रमोसन नगरी नहुने स्थिति हामी कहाँ छ। त्यसलाई अलिक रणनीतिक हिसाबले हामी जानुपर्छ पर्ने स्थितिमा हामी छौँ। यसमा चाहिँ निकै मेहनत गर्नुपर्ने हामीले देखिरहेछौँ। नवनियुक्त अर्थमन्त्रीलाई मन्त्रालयमा परिचयात्मक ब्रिफिङ गर्दै सचिव शिशिर कुमार ढुङ्गानाले आर्थिक स्रोतका दक्षतापूर्ण परिचालन गर्न सके मात्र लक्ष्य गरेको आर्थिक वृद्धि भेटाउन सकिने बताउनुभयो। व्यापार घाटा कम गर्नुपर्ने विचार राखेका गभर्नर अधिकारीपछि बोल्नुहुँदै सचिव ढुङ्गानाले कोरोनाको कारण थलिएको अर्थतन्त्र खुम्चिएको राजस्व सङ्कलनका बीच आर्थिक वृद्धि दरको लक्ष्य भेटाउन स्रोतको दक्षतापूर्ण प्रयोग र सङ्कलन भएको राजस्व आर्थिक वृद्धिका क्षेत्रमा विकास पूर्वाधारको क्षेत्रमा प्रयोग गर्नुपर्ने अवस्था रहेको बताउनुभयो। यस्तै अर्थमन्त्री जनार्दन शर्मालाई ब्रिफिङ गर्दै सचिव ढुङ्गानाले खोप खरिद र वितरण तथा कोभिड प्रभावितहरूका लागि
राहत र पुनर्स्थापना साथै समग्र अर्थतन्त्रको पुनरुत्थानमा मन्त्रालयले प्राथमिकताको साथ काम गर्नुपर्ने बताउनुभयो। यसका साथै अहिले सरकारले निजी क्षेत्रको मनोबललाई उच्च राख्ने गरी काम गर्नुपर्ने बताउनुभयो। न्युज नेपालमा अब पालो इन्टरनेसनल न्युजको। चीनको एउटा होटेलको भवन भत्किँदा कम्तीमा 17 जनाको ज्यान गएको छ। भवन भत्किँदा अन्य 6 जना घाइते भएका छन्। सङ्घाई नजिकको सहर सुजुमा रहेको एउटा होटल भत्किएको 36 घण्टापछि उद्धार गरिएकोमा 17 जनाको ज्यान गइसकेको र 6 जना जीवितै रहेको बीबीसीले जनाएको छ। जीवित भेटिएका 6 जनामध्ये 5 जना घाइते रहेका र 1 जनालाई कुनै चोटपटक नलागेको बताइएको छ। भवनको निर्माणमै कमजोरी रहेका कारण भत्किएको प्रारम्भिक अनुसन्धानबाट थाहा भएको बताइएको छ। सुरुमा 3 तला रहेको भवनमा पछिल्ला दिनमा तला थप्दै लगेको स्थानीयवासीले बताएका छन्। 54 वटा कोठा भएको भवनमा 18 जना रहेका विवरण प्राप्त भएकोमा थप 5 जना पाहुना बिना दर्ता बसेको पाइएको बीबीसीले जनाएको छ। गएको वर्ष फुजियान प्रान्तमा एउटा होटल भत्किँदा 29 जनाको ज्यान गएको थियो। न्युज नेपालमा अब पालो स्पोर्ट्स न्युजको। नेपाली राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक अब्दुल्लाह अल्मु इताहारीले साफ च्याम्पियनशिप तथा एएफसी एसियन कप छनौट खेल्ने फुटबल टोलीका लागि प्रारम्भिक रूपमा 36 खेलाडीको नाम घोषणा गरेका छन्। साफ च्याम्पियनशिप तथा एएफसी एसियन कप छनौटको तयारीका लागि बन्द प्रशिक्षणमा रहेका 50 सदस्यीय टोलीबाट मुख्य प्रशिक्षक अल्मुतारीले 14 खेलाडीलाई बाहिर राख्दै बुधबार 36 खेलाडी छनौट गरेका हुन्। प्रारम्भिक छनौटमा परेका विशाल सुनार, अमित तामाङ, विवेक बस्नेत, दर्शन गुरुङ, डोना थापा, गौरव बुढाथोकी, मिक्छेन तामाङ, निरज बस्नेत, निशान खड्का, प्रिजेन तामाङ, रवि पासवान, सेसेहाङ आङदेङबे, शिशिर लेखी र सुदिल राई पहिलो चरणबाट नै बाहिरे। प्रारम्भिक टोलीमा नपरे पनि प्रशिक्षणमा सहभागी मिडफिल्डर विक्रम लामा भने टोलीसँगै प्रशिक्षणमा छन्। कतारमा उपचार पश्चात नेपाल फर्किएका विक्रम टोलीसँगै प्रशिक्षण गरिरहेका छन्। उनी पूर्ण रूपमा फिट भएमा टोलीमा सहभागी हुन सक्ने अखिल नेपाल फुटबल सङ्घ एन्फाले जनाएको छ। हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। कर्मचारीहरूलाई काम छोडेर चाकरी गर्न नधाउन अर्थमन्त्री जनार्दन शर्माको आग्रह। मन्त्रालयमा मन्त्री र कर्मचारीको कदममा कदम मिलाएर हिँड्ने प्रतिबद्धता। बजेट कार्यान्वयनको सम्बन्धमा विज्ञहरूसँग छलफल गरेर निर्णय लिने नवनियुक्त गृहमन्त्री खाँडको भनाई। ओली सरकारले ल्याएको अध्यादेशहरूको सम्बोधनमा पनि छलफल हुने उद्घोष। पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली सरकारी निवासबाट बिदा। बालुवाटारदेखि निजी निवाससम्म नेता कार्यकर्ताको कटिङ र स्वागत। भारी वर्षाका कारण प्रभावित। नेपालमा 24 घण्टामा थप 2905 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, 18 जनाको मृत्यु। चीनको एक होटेलको भवन भत्किँदा कम्तीमा 17 जनाको मृत्यु, 6 जना घाइते, अन्य 6 जनाको जीवितै उद्धार। र एएफसी एसियन कप छनौट फुटबल टोलीका लागि 36 खेलाडीको नाम घोषणा। राष्ट्रिय टोलीको क्लोज क्याम्पबाट बाहिरिए 14 खेलाडी। अहिलेलाई न्युज नेपाल टेलिभिजनको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पेरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।